સૂર્ય બાબા છે, અગ્નિ ગર્ભમાં બાબા છે, પ્રજાપતિ ગર્ભમાં રાહુ બાબા છે, સંપાદ ગર્ભમાં ಸಿಕ್ಕ
Lakshya,
हे छ कि होइ बटा हैन सन नि बन जानी न न अब पछार जति छ जल्दी जल्दी लिया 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 लिया
तरीले झिले रे हेर यो त पहिले त्यसो खानु जान्छ यहाँ छोड ये तरीले झिले रे हेर दिस बति झिले रे यो म काको हँ जी हो बोल हँ जब चल्यो नि हात पर हो यहाँ अरु झिले रे हेर भन्छ अनि छोटा खानु चिन्ता गर्नु रे पूरा परिवार के बलाओ और तो कब आओ से ना जाके फटाफट फटाफट उठाओ बस अब उठाओ बस तो किसे दादा किसे जाने बता दे बाबा जी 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 बाबा जी
ये बढ़िया अम्मा तनी किधर आई धीरे धीरे जादू कुछ नहीं है कपड़ा बचा रे कपड़ा उठा ले आओ कपड़े यहां ले ताला पकड़ जा कपड़ा बचा रे बाबा ने Thank you.
चल्ने भएको हुनाले स्त्री राजमा त्यो के छ त भने ब्रह्माज्ञा राज त्यो ब्रह्माज्ञा भएको चाहिँ यहाँनिर ब्रह्माजीले गरेको ब्रह्माज्ञ स्त्री राजमा रद भएका बगतमा हुनाले स्त्री राजले फेरि के गर्छन् त ब्राह्मण लोकले भान्सा बजान्छ भान्सा बजाएर त्यहाँनिर भात पकाउँछन् वही रज हुन्छ तरियाले हेर्नु नलाई रज भान्सामा जानु भन्छ त्योमा पनि छड्काउट भयो डर भयो फेरि पानी बोकेर ल्याउँछन् पानीको घर बिसारे रज भयो भने भाइ जान्छ अगाडि नै भएको हुन्छ नि त्यो पनि त्यो कप्टर भयो फेरि जाने यताउता गरेर हेर्दा कोही जानेर भयो कहिले गरेर के हुन्छ र कहिले देखेन भन्ने त्यस्तो अध्ययन चाहिँ गर्दछ त्यस भएको हुनाले स्त्री जातिमा बालक अवस्थामा वृद्धावस्थामा विधवा हुनु कहीँ छोरी जन्मिनु मर्नु फेरि जाने अर्काको चाहिँ करिया काम हुने हुनाले यस्ता स्त्री जातिले स्वतन छिटै गर्नुपर्छ यसको प्रभाव के छ त यसको यसको उद्देश्य धन्दा के छ यो व्रत त रहेछ हे यादग्राम ऋषि यो व्रत गर्नाले त यो हुने रहेछ यसको प्रभाव के छ त पहिला व्रतम चाहिने भाद्र महिना शुक्ल पक्षीको पञ्चमीकै दिनमा नङ्केश गर्नु अष्टादश दन्त धामर गर्नु सप्तरीको थापर गर्नु सप्तरीको पूजा गर्नु सात वर्षको साधुको प्रतिष्ठा गर्नु सुबामा सिधा गराएर गर्नु त्यो गरेर चाहिँ प्रतिष्ठा गर्नुपर्छ अब चाहिँ त्यसपछि फेरि जस्तै रुखमा एउटा चाहिँ वृक्षा लगाइन्छ त्यसमा वर्षको चाहिँ काटिन्छ डाला बाख्रा भए गाई बाच्चाले खाँदछन् फेरि त्यहाँदेखि त्यो पलाउँछ त्यो त्यस्तै त्यो व्रतले गरेर पलाइरहन्छ त्यो जरै नाश हुनलाई त लक्ष्यवर्तिका गर्नुपर्दछ त्यस्ता किसिमले लक्ष्यवर्ति गरेर फेरि त्यहाँदेखि त्यो अब सकेसम्म चाहिन्छ त्यो कुन दिनमा गर्नुपर्छ सकेसम्म आफैले काटेर त्यो काटेका चाहिँ नि 3 महिना 10 दिन अगाडि सङ्कल्प गरेर मैले यति सिधै बत्ती मैले विष्णु लक्ष्मीसहितलाई अर्पण गर्नेछु भने प्रतिज्ञा लिएर सफा भएर फेरि जाने धोतीमा अन्त अरूमा राख्नु हुँदैन पाग्रोमा राखेर कोही शुद्ध वस्त्रमा राखेर त्यस्ता किसिमले बत्ती चाहन्छ त्यसमा जाने गाईका घिउले अझ दिलाका तेलले अझ विष्णु गराएर त्यस्ता किसिमले सौरभ गर्नुपर्छ हजार गजारले दिनै कति गर्न पाइन्छ आफ्नो चाहिँ सिद्धि पुगिन्छ भने हजारका दरले गरे पनि हुन्छ नभए पनि सधैँभरि त नेम पुग्दैन भनेर 100,000 कोही 1,00,000 हुन्छ 1,00,000 बत्ती चाहिने त उद्यापन गर्नु फेरि समर्पण गर्नु फेरि यिनी कसरी गर्नु त भने कुन महिनामा गर्नुपर्छ पहिला महिना 1,000 गुन्डे उठो भएको चाहिँ काट्नु पर्छ त्योदेखि कुटी गुन्डे उठो भएको चाहिँ माघ महिनी छ सम्पूर्ण अनन्त गुन्डे यही नै छैन वैशाख पनि छ तिनी 3 महिनामा चाहिँ अर्पण गर्नुपर्दछ फेरि त्यसले अर्पण गरेर यस्ता किसिमले फेरि के किसिमले पूजा गर्नुपर्छ केलाहरूका थम्मा गर्नुपर्छ पाप तोरा नाजी बेसी गर्नुपर्छ चन्द्रबाट हुनुपर्छ अङ्ग प्रसङ्गमा फेरि पञ्चायती देउता पूजा गर्नुपर्छ गण रवि देवी शिव गोविन्द त्यस्ता किसिमको पञ्चायती देउता अङ्ग प्रसङ्ग पूजा गर्नुपर्छ फेरि त्यस्ता किसिमले फेरि ब्राह्मण फेरि त्यहाँनिर वर्णी गर्नुपर्छ भने सकेसम्म 13 गा सक्ने ब्राह्मण भन फेरि ब्राह्मण त्यहाँनिर निमन्त्रण गरेर फेरि उहाँदि कर्म त्यो चाहिँ भट्टीका दशांशले चाहिँ तर्पण गर्नुपर्छ तर्पणका दशांशले चाहिँ उहाँदि कर्म गर्नुपर्छ हुमका दशांशले चाहिँ मार्चन गर्ने अभिषेक लिनुपर्दछ त्यस्ता किसिमले चाहिँ फेरि गरेर फेरि चाहिँ जो मेरो चाहिँ पाप नाश हो भनेर चाहिँ यस्ता किसिमले स्त्री जातिले गर्नुपर्दछ यो गरेपछि दामोदर भगवान्ले चाहिँ खुसी भएर चाहिँ स्त्री जातिको जो रथको चाहिँ कल्पना हो त्यसको नाश हुन सक्छ भनिकन जाने यादव नाम ऋषिले त्यो लक्ष्मीलाई बताउनु भयो ओहो गर्ने कसरी हो Yeah.
पाँच बोट क्या हो रहा है खेलना खेलने में बोट क्या हो रहा है बोल कर बोट Oh,
Thank you.
निकाल खान पर्सन मार खा जाम ढिलो Thank you.
ಕರ್ಮಣ ಮಾರ್ಚನ ಕರ್ಮಣ ಪರ್ಚಿತ ಕರ್ಮಾಂಗ ಜಲಾಶಯ ಗಂಗಾಜಿ ಪೂಜನ ಕರ್ಮಣ ಆಂತರಿಸೇಜಾರ ಅರ್ಜಿತ ಫೂಲ್ ಚಲಾಯ್ದೋ ಅದೇ
Mandir Mataram, Mangi Mangi Kala, Mangi Rekha Prasada, Mangi Mangi Kala, Mangi Rekha Prasada, Mangi Mangi Kala, Madari Ka Pulati Bhi Mandir Mataram.
ना भाई ना